अहिले यस्तो समयहरू छ कसैलाई है स्वर्ग नरकको अहिले है प्रचार गर्ने फुर्सद छैन। स्वर्गको बारेमा भन्ने है अनि नरकको बारेमा भन्ने, पापको बारेमा भन्ने, दुःख कष्टको कुराहरू गर्ने है। यो जो रियालिटी मतलब डे टु डे हाम्रो हरेक दिनको जीवनमा चाहिँ हामीले फेस गर्नुपर्ने हरेक दिन है आज हामीले सबै विश्वासीहरूले चाहिँ सामना गर्नुपर्ने है परीक्षाको कुराहरू, जाँचको कुराहरू। अब हामी के अरे सकारात्मक हुन्छौँ सेवकाई गर्दाखेरि है, वचनहरू बोल्दा हामी सकारात्मक कुराहरू गर्छौँ है। अनि अब निराश हुने कुरा गर्दैनौँ, हामी हताश हुने कुरा गर्दैनौँ है। अनि यस्ता धेरै कुराहरू छ जो चाहिँ हामीले लुकाइराखेको हुन्छौँ है, जो चाहिँ हामीले वास्तवमा अगाडि ल्याएको हुँदैनौँ है। रियली फेस तर जीवनमा हामीले साँच्ची नै सामना गरिराखेको हुन्छौँ, फेस गरिराखेको हुन्छौँ है। सबै विश्वासीको जीवनमा है उतार चढाव हुन्छ है। समहाउ परमेश्वरको अनुग्रहको कारण चाहिँ हामीले आफ्नो जीवनलाई अगाडि बढाइराखेका हुन्छौँ। आफैले आफैलाई कतिचोटि सान्त्वना दिने मान्छे नभएर कतिचोटि हामीले आफैले आफैलाई सान्त्वना दिइराखेका हुन्छौँ। अनि कतिचोटि एक्लै रुन्छौँ हामी कोठाभित्र बसेर, कसैले नदेख्दा हाम्रो आँखाबाट आँसु चुहिरहेको हुन्छ है। किन यो मलाई मात्र यस्तो, किन मैले मात्र यस्तो कुराहरू भोग्नुपर्ने भन्ने रियालिटी के हो त, वास्तविकता त्यो जीवनबाट चाहिँ भएर चाहिँ प्रत्येक विश्वासीहरू गइरहेको हुन्छ है। अनि हामी त्यो कुरालाई चाहिँ लुकाउनु खोज्छौँ के त वास्तवमा है। वी ट्राई टु हाइड द ट्रुथ, बिटर ट्रुथ। तितो कुरालाई हामीले के गर्न खोज्छौँ, हामी लुकाउन खोज्छौँ है। अनि अलिकति के भन्छ सानो आवाज आएर मेरोमा मात्रै हो गीतमा अलिकति राम्रोसँग मिल्दैन। साउन्ड त पुरै छ र है, आउँदैछ साउन्ड। र परमेश्वरलाई धन्यवाद होस्। र अब म चाहिँ कति कुराहरू चाहिँ है रियालिटीको कुराहरू, वास्तविकताको कुराहरू, साँचो कुराहरू, सत्य कुराहरू है आज पस्किन चाहन्छु, अगाडि ल्याउन चाहन्छु। किनभनेदेखि स्वर्ग एकदमै जतिको स्वर्ग चाहिँ वास्तविक छ, साँचो छ, सत्य छ, त्यत्तिकै नरक पनि सत्य छ, साँचो छ है। नरक पनि त्यति नै, त्यसको अस्तित्व पनि त्यतिकै छ। नरक छैन भनेदेखि स्वर्गको महत्त्व हुँदैन, अनि स्वर्ग छैन भने नरकको महत्त्व हुँदैन। अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो है, यही स्वर्ग र नरकको कुरालाई है उहाँले चाहिँ स्पष्ट पार्नको लागि, क्लियरली देखाउनको लागि, स्पष्टसँग देखाउनलाई, बुझाउनलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। स्वर्गको बारेमा उहाँले धेरैवटा है आज असल कुराहरू हामीले हेर्न सक्यौँ, देख्न सक्यौँ, सुन्न सक्यौँ भने चाहिँ अब नरकको बारेमा पनि है त्यतिकै कुराहरू है हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। हेल इज मेन्सन्ड 167 टाइम्स है, 167 पल्ट 67 टाइम्स बाइबलमा चाहिँ नरकको बारेमा बताइएको छ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ गेहेना पनि भन्छन्, हेड्स पनि भन्छ, हेडेस पनि भन्छ, द पिट, पातल पनि भनेर भनिन्छ, अबिस पनि भन्दछ, या त अनन्तको दण्ड पनि भन्दछ है। बाइबलमा धेरै प्रकारले
नरकको वर्णन गरिएको छ। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युको कोठाहरूतिर पुर्याउँछ भनेर चाहिँ भन्छ। पाताल जाने कुरा पीठ है, पातालतिर जाने। नरक चाहिँ माथि स्वर्ग भएको ठाउँमा होइन, तर पृथ्वीभन्दा पनि मुनि यस पृथ्वीमा नै नरक छ। पृथ्वीमा नै, पृथ्वीको पातल तल्लो भागमा चाहिँ के छ? नरक छ है। त्यो भल्क्यानोहरू हामी है बेला बेलामा फुटेको देख्छौँ, अनि त्यहाँबाट चाहिँ आगोको त्यो ठुलोबाट है त्यो आगोको ज्वाला भएको त्यो लोलाहरू भल्क्यानो फुट्दाखेरि निस्केको हुन्छ र अनि त्यो चाहिँ कति कति किलोमिटरसम्म त्यो फैलिएर जाँदाखेरि त्यसले भस्म पारेर जान्छ, अनि कति दिनसम्म त्यो भल्क्यानो चाहिँ त्यहाँनिर के भइरहन्छ, त्यहाँ त्यो आगो चाहिँ त्यहाँ निप्दैन त्यो भल्क्यानोको। अनि त्यो एउटा नरकको चाहिँ एउटा के अरे त्यो सानोबाट दृश्य मात्र हो है। तिनीहरू अतल कुण्डमा, तिनीहरूलाई अतल कुण्ड पनि भनिन्छ नरकलाई, अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे प्रभु यीशु ख्रीष्टलाई। त्यो दुष्ट शैतान जब त्यो मानिसहरूबाट निस्केपछि चाहिँ है हामीलाई चाहिँ अतल कुण्डमा नपठाइदिनुहोस् भनेर भनेको, नरकमा नपठाउनुहोस्, किनभने नरक चाहिँ परमेश्वरले चाहिँ शैतान अनि त्यसको फौजहरूको निम्ति है उहाँले बनाउनु भएको, शैतानको निम्ति है बनाउनु भएको हो। तर मान्छेको लागि त होइन, तर पनि मान्छे चाहिँ आफ्नो चोइसले, आफ्नो उसले चुनेको कारणले मान्छे चाहिँ नरक जान्छ है। धेरैचोटि बाइबलमा है यहाँ बताएको छ त्यो पातालमा खसालिनेछ। त्यो पाताल भनेको चाहिँ के हो है? पाताल चाहिँ नरक है, नरकलाई पाताल भन्छ। अनि यसो पनि भन्छ तिनीहरूले अनन्त विनाशको दण्ड प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। विनाशको दण्ड, नरक चाहिँ विनाशको दण्ड हो है। अनि त्यसले गर्दाखेरि चाहिँ येशूले धेरैचोटि स्वर्ग र नरकको बारेमा बताउनु भयो है। अनि वास्तवमा चाहिँ शैतान अनि त्यसको फौजहरूको निम्ति त्यसको अनाज्ञाकारिता गरेर त्योसँग लाग्ने है 1/3 त्यो शैतानहरूको लागि चाहिँ वास्तवमा बनाएको हो है। अनि प्रभु यीशु ख्रीष्टले वास्तवमा चाहिँ है आज हामीलाई नरकको बारेमा बताउनलाई आउनुभयो। हामी यहाँनिर एउटा दृश्य हेर्छौँ, दृष्टान्त प्रभुले दिनुभएको, अनि त्यहाँनिर नरकको बारेमा बताइएको छ है। यीशु ख्रीष्ट आफैले चाहिँ 70 पल्ट नरकको नाउँ लिनुभयो। 70 पल्ट चाहिँ यीशु ख्रीष्टले नरकको नाउँ लिनुभयो। नरक चाहिँ कस्तो हुन्छ है। अनि एकचोटि उहाँले एउटा दृष्टान्त दिनुभयो। त्यो दृष्टान्तमा प्रभुले भन्नुभयो, लुकाको 16 अध्याय 22देखि त्यहाँ हेऱ्यो भनेदेखि त्यो एउटा गरिब मानिस अथवा लाजरस भिखारी त्यो पनि मर्यो। स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखिदिए। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकको कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनका साथमा लाजरसलाई देखे। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदनामा म छटपटाइरहेको छु। यहाँनिर अब नरकको दृश्य बताइरहेको छ। त्यो धनी मान्छे र त्यो लाजरस है, धनी मान्छे मजाले शोकसँग बस्थे खान्थे है। अनि त्यो लाजरस बिचरा गरिब मान्छे भिखारी चाहिँ त्यो धनी मान्छेले खाएको त्यसको टेबलबाट उछिटेको जुठो पुटोहरू कुकुरहरू सँगसँगै है जुठो पुटो खाँदै बस्थे। अनि अब पृथ्वीमा चाहिँ त्यो धनी मान्छेको लागि स्वर्गै जतिको थियो है, तर मरिसकेपछि चाहिँ त्यो सिधै नरकमा जान्छ। अनि नरकको त्यो कठोर कष्ट त्यसले भोग्नुपर्छ है। नरकको त्यो कठोर कष्ट त्यसले भोग्नुपर्छ।
त्यसले नरकबाट चाहिँ देख्छ है, अब्रामलाई देख्छ, अब्रामको काखमा बसिरहेको त्यो भिखारीलाई, त्यो लाजरसलाई पनि देख्छ। अनि उसले कराउँछ, चिच्याउँछ है, भन्छ त्यो लाजरसलाई चाहिँ के गरिदिनुहोस्, दया गरेर म कहाँ पठाइदिनुहोस्, त्यसको औँलाको टुप्पोमा पानी चोपेर चाहिँ मेरो जिब्रोलाई शीतल पारिदियोस्, मेरो जिब्रोलाई, किनभने म अनन्तको ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। अनि त्यो अनन्तको ज्वाला हो, त्यो कहिले ननिभ्ने ज्वाला है, आगोको ज्वाला। हामीलाई सानो आगोले पोल्दा या त प्रेसर कुकरले कोही बेला है पकाउँदै गर्दाखेरि प्रेसर कुकरले पोल्दा, या त माछा फ्राई गर्दाखेरि, मासु फ्राई गर्दा अलिकति उछिटेको तेलले लाग्दा कति पोल्छ है, कति पोल्छ। अब त्यो त सानो एउटा अंश मात्र हो, तर नरक चाहिँ दन्कने आगो, कहिले ननिभ्ने आगोको ज्वाला हो है। नरक चाहिँ डरलाग्दो ठाउँ हो, कहिले ननिभ्ने त्यो है आगो हो। यो भनेको छ भयङ्कर वेदनाको साथमा। भयङ्कर भन्ने शब्द चाहिँ है त्यसै प्रयोग गरिँदैन। जोसुकैले जहिले तहिले भयङ्कर भयङ्कर भन्ने है कतिचोटि शब्दलाई प्रयोग गर्छ, तर है यसको लिटरेरी साहित्यिक त्यसको अर्थलाई हेर्नु भने भयङ्कर, त्यसले भन्छ म भयङ्कर वेदनामा छु, त्यो धनी मान्छेले भन्छ है, नरकको भयङ्कर वेदनामा छु है। तर अब्रामले भन्छ छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस्, त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो त अब यहाँ आराममा छ, तँ त कष्टमा छस् है। यो सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान सक्दैनन्, त्यहाँबाट पनि हामी कहाँ कोही वारी आउन सक्दैनन्, र बिचमा एउटा गहिरो धाधो छ। उसले भन्यो पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। त्यो धनी मान्छेले जुन नरकको कष्ट भोगिराखेको छ, अब त्यो कष्ट चाहिँ उसको आफ्नो दाजुभाइले पनि, जसले प्रभुलाई चिन्दैन, जसले प्रभुलाई पाएको छैन, प्रभुलाई जानेको छैन है, प्रभु नचिनेकोहरू, आज उसको लागि उसलाई सुर्ता भयो, चिन्ता भयो, अब यस्तो ठाउँमा आइपुग्नु पर्ने रहेछ, यस्तो वेदना सहनु पर्ने रहेछ, यस्तो भयङ्कर ज्वालाको पीडा सहनु पर्ने रहेछ, जहाँनिर चाहिँ किरा मर्दैन, आगो निप्दैन भनेको छ है। अनि त्यस्तो ठाउँमा आइपुग्नु पर्दो रहेछ, आहा है, त्यसलाई पठाइदिनुहोस्, मेरो दाजुभाइ दिदीबहिनीलाई त्यसले भनिदियोस् भनेर भन्छ। तर द्याट वाज अल्सो नट पोसिबल, त्यो सम्भव भन्ने कुरा चाहिँ थिँदै थिएन, किनभनेदेखि अब संसारमा हुँदा नै हामीले वाट इज रङ एन्ड वाट इज राइट हामीले छुट्याउन सक्नुपर्छ है। संसारमा हुँदा नै है आज हामीले वाट इज राइट वाट इज रङ, के स्वर्ग के नर्ग भन्ने कुरालाई चाहिँ हामीले खुट्याउन सक्नुपर्छ। हामीलाई गुड एन्ड ब्याड भन्ने कुरा आज संसारमा नै बताइएको छ, राम्रो नराम्रो भन्ने कुरा बताएको छ, असल र खराब कुराहरू हामीलाई बताइदिएको छ, गुड अनि ब्याड भन्ने कुराहरू है, स्वर्ग र नर्ग भन्ने कुराहरू, जीवन र मृत्यु भन्ने कुराहरू हामीलाई बताइदिएको छ। हामीले जान्दा जान्दै, हामीले बुझ्दा बुझ्दै हामीले है गऱ्यौँ भनेदेखि पनि है आज यो नर्गको भागीदार हामी बन्न सक्छौँ। त्यसैले गर्दाखेरि धेरैजनाको विभिन्न प्रकारको शिक्षाहरू छ है, तर चोइस चाहिँ हाम्रो हो। परमेश्वरले तपाईँ र मलाई सो इच्छा दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई चाहिँ सो इच्छा दिनुभएको छ, टु चुज वाट इज गुड वाट इज ब्याड। अनि स्वर्ग चुन्नु र नर्ग चुन्नु चाहिँ तपाईँ र म यो संसारमा हुँदा नै हो। स्वर्ग चाहिँ एउटा आगोको जग्गा, नर्ग चाहिँ एउटा आगोको जग्गा हो है, आगोको जग्गा हो। र नर्गको बारेमा विभिन्न प्रकारले यहाँ वर्णन गरिएको छ। लुका 16:24ले भन्छ, अनि उसले कराएर भन्यो, हे अब्राम पिता, म माथि दया गर्नुहोस्, लाजरसलाई पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदनामा परिरहेको छु है। अनि यो भयङ्कर वेदना ज्वालामा भनेको छ, नर्ग चाहिँ ज्वाला भएको ठाउँ हो। मत्ती 13:42ले भन्छ, उनीहरूले आगोको भट्टीमा फालिदिनेछन्, आगोको भट्टी
है। नरक चाहिँ आगो भन्ने कुरा चाहिँ यहाँ म भन्दैछु र तिनीहरूले आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भनेको छ। दारा है किट्नेछन् भनेको छ। दारा किटेर है मान्छेहरू दारा किटेकै हुन्छ त्यहाँनिर। नरक चाहिँ त्यस्तो ठाउँ हो। रुनेछन् है, त्यो रुवाई चाहिँ त्यहाँ रोकिँदैन। रुएको रुवाई रोकिने चाहिँ है, रोदन रोकिने चाहिँ, रुनु रोकिने चाहिँ ठाउँ चाहिँ स्वर्ग हो। हालेलुया। स्वर्गमा चाहिँ आँसु छैन। हालेलुया। स्वर्गमा चाहिँ आँसु हुँदैन, रुनु पर्दैन। पिताको घरमा रुनु पर्दैन। पिताको घरमा त्यहाँ आनन्द छ। तर नर्कमा चाहिँ रुनुपर्छ। रुको रुकै हुन्छ नरकमा चाहिँ। दारा किटेकै हुन्छ है। मत्ती 25:41 भन्छ, त्यसपछि उहाँले देब्रेतिरको मानिसहरूलाई भन्नुभयो, श्रापित मानिसहरू हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ भनेको छ है। दियाबलस र त्यसको दूतहरूको लागि तयार पारिएको। वास्तवमा नरक चाहिँ मान्छे जाओस् भनेर होइन। नरकमा चाहिँ मान्छे जाओस् भनेर होइन है। मान्छेलाई चाहिँ कोही पनि नजाओस्। यो संसारलाई परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो है, यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई बाँकी राख्नु भएन, उहाँलाई पठाउनु भयो। अनि है मानिसहरू नरक नजाओस् भनेर चाहिँ प्रभु यीशु ख्रीष्टलाई परमेश्वरले यो संसारमा पठाउनु भयो। आफ्नो एकमात्र प्रिय पुत्रलाई पठाउनु भयो। अनि उहाँ क्रुसमा गएर उहाँले नरक नजानको लागि प्रत्येक मानिसको निम्ति उहाँले के गर्नुभयो? उहाँले मूल्य चुकाउनु भयो। ही पेड द प्राइस अन द क्रस सो दैट पीपल वोन्ट गो टु हेल। त्यसैले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो, पृथ्वीमा। अनन्तको आगोमा जाओ। प्रकाशको 20:15 भन्छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन तिनीहरू अग्निकुण्डमा फालिए। अग्निकुण्ड, आगोको कुण्डमा फालिए। नरक चाहिँ आगोको कुण्ड हो है। अनि येशू ख्रीष्टले जब है प्राण त्याग्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बाउरी उठ्नुभयो है। अनि तेस्रो दिनसम्म उहाँ कहाँ जानुभयो भन्दा उहाँ पातालमा ओर्लिनुभयो। अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषय भने कि उहाँ न पातालमा छोडिनुभयो, न उहाँको शरीर नै कुहियो भनेको छ है। उहाँ पातालमा छोडिनु भएन है। हामी देख्छौँ जसरी योना माछाको पेटभित्र 3 दिन 3 रात थिए, त्यसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन 3 रात रहनेछ र त्यहाँ रहेर है। कोलोसी 2:14 र 15 पदले भन्छ, उहाँले सबै प्रधानता र शक्तिहरूलाई उहाँले चाहिँ सबै है कानुनी दाबी र तमसुकहरूलाई किल्ला ठोकी रद्द गरिदिनु भयो। अनि कानुनी दाबी र तमसुक अनि त्यहाँबाट चाहिँ प्रधानता र शक्तिहरूलाई चाहिँ उहाँले निशस्त्र बनाएर खुल्ला तमासा बनाइदिनु भयो भनेको छ है। प्रधानता र शक्तिहरूलाई त्यो पातालमा ओर्लिएर गएर चाहिँ तिनीहरूलाई चाहिँ उहाँले निशस्त्र बनाउनु भएको छ, खुल्ला तमासा बनाइदिनु भयो है। हेल इज इनसाइड द अर्थ, पृथ्वीमै छ नरक चाहिँ है। पृथ्वीको तल्लो भागमा ओर्लानु भयो भनेर बताएको छ है। पृथ्वीको पल्लो भागमा चाहिँ है प्रभु यीशु ख्रीष्ट ओर्लानु भयो भनेर चाहिँ बताएको छ। अर्थ सेन्टर इज हटर देन द सन। अनि पृथ्वीको सबभन्दा मुनिलो भाग चाहिँ है घामभन्दा पनि के अरे चर्को गरम छ है। साइन्टिस्टहरूले पत्ता लगाएको फ्यारेनहाइट 12,000 डिग्री फ्यारेनहाइट है। 12,000 डिग्री फ्यारेनहाइट नर्कको राप चाहिँ नि पृथ्वीबाट जो बाहिर निस्किन्छ नि 12,000 डिग्री फ्यारेनहाइट छ भनेको छ। सेन्टिग्रेड पनि होइन, फ्यारेनहाइट। यस्तो डरलाग्दो त्यो है भयङ्कर, यति डरलाग्दो तातो छ। घामको
के अरे तातो भन्दा पनि घामको है आज राप भन्दा पनि डरलाग्दो राप चाहिँ पृथ्वीको मुनि छ। त्यो नरक हो, है पाताल हो। कति जियोलोजिस्टहरूले खन्दै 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 जाँदा तल उनीहरूले आगोको ज्वाला आइरहेको, तलबाट चिच्चाइरहेको, मान्छेहरू कराइरहेको त्यस्तो कतिपल्ट भेटेको छ साइन्टिस्टहरूले। यस्तो कुराहरू चाहिँ आज भन्नु दिँदैन, मिडियामा आउँदैन, तर रियल कुराहरू यस्तो देख्ने साइन्टिस्टहरूले गवाई दिएको छ, साक्षी दिएको छ है। पृथ्वीको तल्लो भागमा चाहिँ यस्तो जग्गा छ कि त्यहाँनिर चाहिँ चिच्चाइरहेको हुन्छ, मान्छेहरू कराइराखेको हुन्छ। त्यो चाहिँ नर्क भन्छ, त्यसलाई चाहिँ नरक भन्छ है। अनि आज नरक चाहिँ कोही पनि नजाओस्, नरक चाहिँ कोही नजाओस्। कतिजनाले भन्ने गर्छ नि है, यो क्यान्सर बिमार हुन्छ नि, क्यान्सर रोग। अन्त मान्छेले भन्ने गर्छ है, यो मेरो शत्रुलाई पनि यस्तो रोग चाहिँ नलागोस् न भनेर भन्छ है। क्यान्सर यति डरलाग्दो, ब्लड क्यान्सर है, यति डरलाग्दो रोग हो, यस्तो डरलाग्दो बिमार हो यो है। अनि यो स्पेसली 4th स्टेजमा पुगिसकेपछि मान्छे फर्किनु सक्दैन है। अनि यस्तो डरलाग्दो रोग हो यो क्यान्सर होइन। अन्त मान्छेले भन्छ नि मेरो शत्रुलाई पनि यस्तो रोग चाहिँ नलागोस् न भन्छ नि। तर त्योभन्दा ठुलो कुरा चाहिँ क्यान्सर लाग्नुभन्दा पनि ठुलो कुरा चाहिँ नरक जानु, नरक जानु। नरकमा चाहिँ अनन्त अनन्तको लागि तडपिनु हो, अनन्त अनन्तको लागि। कहिले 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 शान्ति हुँदैन है, कहिले शान्ति हुँदैन नरक चाहिँ। क्यान्सर रोग भन्ने चाहिँ शरीरमा हुन्छ, यो शरीरमा है, बाहिर शरीरमा हुन्छ। अनि त्यो रोग है, त्यो रोगले शरीरलाई सताउँछ, त्यसले जिउँदो हुन्जेल त्यसले सताउँछ, त्यसले खान्छ, त्यो जिउँदो किराहरूले खान्छ है। राम्रै शरीरलाई खाइदिन्छ, कस्तो हुन्छ किराहरूले खाँदा है, कस्तो हुन्छ है। तर त्यो वेदना र त्यो पीडा केही होइन नरकको पीडा हेरेर है। किनभनेदेखि नरकमा न किरा मर्छ न आगो निप्छ भनेको छ, न किरा मर्छ न आगो निप्छ है। आगो पनि निप्दैन, किरा पनि मर्दैन। कस्तो चाहिँ किराले खान्छ, कस्तो चाहिँ किराले टोक्छ, टोकेको टोकेकै टोकेको टोकेकै, आगोले पोलेको पोलेकै पोलेको पोलेकै है। तपाईँले आफ्नो शत्रुलाई चाहिँ क्यान्सर रोग है नलागोस् भन्दा पनि नरक चाहिँ नजाओस्, कुनै पनि मान्छे नरक चाहिँ नजाओस्। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, प्राणको आहुति दिनुभयो, बलिदान हुनुभयो हामीलाई नरक जानबाट बचाउनका निम्ति, नरक जानबाट बचाउनको निम्ति। कोही पनि नरक नजाओस्, कोही पनि नाश नहोस्, कोही पनि नष्ट नहोस्। नाश नहोस् भनेको के हो? जताततै गइरहने उडिरहने होइन भनेको हो, होइन नि है, होइन नि। प्रभुलाई नचिनेपछि, प्रभुलाई नजानेपछि, प्रभुलाई नपाएपछि, प्रभुलाई विश्वास नगरेपछि है, प्रभुलाई विश्वास नगरिसकेपछि चाहिँ, नगरेपछि चाहिँ आज नरकको भागीदार बन्दछ। त्यसै कारण नरक चाहिँ सजिलो ठाउँ चाहिँ होइन। नरकमा त न त किराहरू मर्दछन् न त आगो निप्दछ। मार्कुस 9:46 भन्छ, नरकमा न त किराहरू मर्दछन् न त आगो निप्दछन् है। त्यस्तै गरिकन प्रकाश 14:10 भन्छ, त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मत पिउनेछ। पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिनेछ। आगो र गन्धकमा चाहिँ त्यसलाई यातना दिनेछ। उसले यातना भोग्नुपर्छ है। गन्धक भनेको छ, आगो र गन्धकमा त्यसले यातना भोग्नुपर्छ है। त्यसैले गर्दाखेरि चाहिँ नरक चाहिँ एउटा सतावटको जग्गा हो, वेदनाको यातनाको ठाउँ हो, प्लेस अफ टर्मेन्ट। त्यहाँ जहिले पनि कष्ट हुन्छ, त्यहाँ जहिले पनि यातना हुन्छ। त्यो यातनाबाट चाहिँ आज मानिसहरू है बाँचोस्, मानिसहरू नजाओस्, नरक चाहिँ कोही पनि नजाओस् जति सक्दो है। आफ्नो हाम्रो है आफन्तहरू प्रभुमा आएको छैन भने उनीहरूको लागि हामीले
नरकलाई देखे जस्तै गरेर हामीले बोझको साथमा हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, उनीहरूको आत्माको लागि प्रार्थना गर्नुपर्छ। नरक यस्तो ठाउँ हो है, डरलाग्दो ठाउँ हो। नरकमा कठोर कष्ट भोगिरहेको बेला त्यसले नजर उठायो है, हामीले हेऱ्यौँ कठोर कष्ट भोग्ने ठाउँ हो नरक। मानिसहरूले कल्पना गरेको भन्दा पनि बढ्ता हो, किनभने मानिसले सारा जगत हात पारेर पनि प्राण गुमायो, नरकमा गयो भने त्यसलाई के फाइदा हुन्छ? आज संसारमा त है वाह होला, संसारमा त अब सेलिब्रिटी होला, संसारमा त एकदमै विद्वान होला, संसारमा त साइन्टिस्ट होला, वैज्ञानिक होला, संसारमा त लिडर होला, नेता होला है, प्राइम मिनिस्टर होला, प्रेसिडेन्ट होला, संसारमा त उच्चभन्दा उच्च ओदामा होला, अम्बानी होला है, सुनले ढाकेको होला। तर प्रभु पाएको छैन भने चाहिँ, प्रभु पाएको छैन भने चाहिँ नरकको भागीदार हुन्छ, नरकको भागीदार हुन्छ, नरकको भागीदार हुन्छ। जस्तै मान्छे किन नहोस्, संसारको भयङ्कर मान्छे किन नहोस्, नरकको भागीदार हुन्छ। त्यसै कारण नरक यस्तो ठाउँ हो, प्रभुले भन्नुहुन्छ कि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने, तिम्रो एउटा हातले तिमीलाई बाधा दिन्छ भने काटिदेऊ है। दुईटै हात भएर नरक जानुभन्दा चाहिँ है, ननिप्ने आगोमा जानुभन्दा चाहिँ डुँडो भएर स्वर्ग जानु चाहिँ तिम्रो निम्ति असल हो है। स्वर्ग जानु चाहिँ असल हो तिम्रो लागि भनेर चाहिँ यहाँ बताइराखेको छ। स्वर्ग जानु चाहिँ तिम्रो लागि असल हो। डुँडो हात बरु हात काटिदेऊ, डुँडे हात भएर बाँच। त्यो हातले पाप गर्दैछ भने, त्यो हातले व्यभिचार गर्दैछ भने, त्यो हातले आज अरूलाई औँल्याउँदैछ, दोस्याउँदैछ भनेदेखि बरु हात काटिदियो, डुँडे भएर चाहिँ तिमी स्वर्ग जाऊ है। नरकमा त किराहरू मर्दछन्, न आगो नै निप्दछ। तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनु भन्दा त खरन्डो भएर जीवनमा प्रवेश गर्नु तिम्रो निम्ति असल हुन्छ है। हेर्नु त यहाँ कस्तो कुरा गरिराखेको छ प्रभुले। खरन्डो भएर तिमी बरु बाँच, खुट्टालाई काटिदेऊ। त्यो खुट्टाले पाप गर्छ भने काटिदेऊ, लङ्गडा भएर बस, खरन्डो भएर बस, अनि त्यतिकै तिमी स्वर्ग जाऊ। तर दुईटै खुट्टा लिएर नरकमा चाहिँ नजाऊ, जहाँनिर चाहिँ किराहरू न किरा मर्छन् न आगो निप्छन्। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ है। आँखाले पनि पाप गर्छ, आँखाको पाप, लस्ट अफ द आइस, आँखाको अभिलाषा है। आँखाले पाप गर्छ भने आँखा फुटाइदेऊ, बरु अन्धा भएर बाँच। आँखाले बरु है कति पाप गर्छ, आँखाले कति पाप गर्छ, कस्तो पाप, अपवित्र कुराहरू है। आज व्यभिचारको कुराहरू आँखाले हेर्छ, देख्छ, यो आँखाबाट है दुष्ट कुराहरू पस्छ, यो आँखाबाट नराम्रो अश्लील कुराहरू यो आँखाले हेर्छ, अवलोकन गर्छ। अनि त्यसैले गर्दाखेरि चाहिँ है यहाँनिर प्रभुले भन्नुहुन्छ, यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने है त्यसलाई झिकेर फालिदेऊ। दुईटा आँखा भएर नरकमा फालिनु भन्दा त एक आँखा मात्रै भएर परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहिँ है आज असल हो। हेर्नु त, स्वर्ग नरक चाहिँ त्यस्तो ठाउँ हो। बरु हात काटेर फालिदेऊ, बरु खुट्टा काटेर फालिदेऊ, बरु आँखा फुटाइदेऊ है, आँखा झिकिदेऊ। दुईटै खुट्टा भएर नरक चाहिँ त्यस्तो ठाउँ हो है। यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभएको छ। प्रभुले भन्नुहुन्छ है नरकको बारेमा, प्रभुले भन्नुहुन्छ राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन्, डाँडा किट्नेछन्, अन्धकार हुनेछ, अन्धकार। मत्ती 8को 12ले भन्छ, मत्ती 13को 40, 42, 50मा लेखेको छ, जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्तमा पनि त्यस्तै हुनेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्।
त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्, आगोको भट्टीमा तिनीहरूलाई फालिदिनेछन् अनि मानिसहरू रुनेछन्, मानिसहरू आज दारा किट्नेछन्, रुनेछन्। त्यस्तो ठाउँ हो त्यो। बाहिर अन्धकारमा फालिदेऊ भनेको छ। राजाले सेवकहरूलाई भने त्यसको हात खुट्टा बाँधेर त्यसलाई अन्धकारमा फालिदेऊ, जहाँनिर मानिसहरू रुनेछन् र दारा किट्नेछन्। रुखको रुखै हुन्छ, त्यहाँ दारा किटेको हुन्छ है। कतिचोटि प्रभु यीशुले भन्नुभयो ढोङ्गी फारिजीहरूलाई, शास्त्रीहरूलाई, धर्मशास्त्रीहरूलाई, ढोङ्गीहरू तिमीहरू है आज विद्वारको घर खाइदिन्छौ, लामो लामो प्रार्थना गरेर तिमीहरूले स्वाङ रचाउँछौ है, तर तिमीहरू नर्कको भागीदारहरू हौ है। अनि पाखण्डीपन गरेर हुँदैन। हाम्रो जीवनमा रियालिटी हुनुपर्छ। त्यसै कारण है नरक चाहिँ त्यस्तो ठाउँ हो। नरकमा त न किराहरू मर्दछन्, न आगो नै निप्दछ है। नरकको कठोर कष्ट है आज भोगेको कुराहरू हामी थाहा पाउँछौँ। त्यसै कारण चाहिँ आज है हामी कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति सबैले एक दिन न्यायमा पर्नुपर्छ। मानिसको निम्ति एकपल्ट मर्नु छ निश्चित छ भने त्यसपछि इन्साफ भनेर बताएको छ। त्यसै कारण प्रिय हो, आज नरकको बारेमा तपाईँ र मैले भन्नुपर्छ है। नरकको बारेमा भन्नुपर्छ। नरक डरलाग्दो ठाउँ हो, डरलाग्दो ठाउँ हो। नरक कोही पनि नजाओस्, नरक चाहिँ कोही पनि नजाओस्। आफू नजाउँ, कसैलाई जान पनि नलगाउँ। त्यसै कारण आज हामी नरक नजाने जीवन हामीले जिउनुपर्छ। नरक भन्ने सजिलो कुरा होइन, डरलाग्दो कुरा हो है। नरकको बारेमा मान्छे भन्नु हिचकिचाउँछ, पापको बारेमा भन्नु हिचकिचाउँछ है। र स्वर्गको बारेमा त अब स्वर्गमा यस्तो छ, सुख छ, शान्ति छ, आनन्द छ, ढुक्कै छ है, धेरै कुराहरू गरिन्छ। तर नरक पनि छ नि, रियालिटी है, वास्तविकता। त्यसले गर्दाखेरि चाहिँ प्रिय हो है, आज हामीले नरक के हो भन्ने कुरालाई जानिराखौँ, बुझिराखौँ। अनि नरक चाहिँ खेलाची ठाउँ होइन। सिरियसली आज तपाईँ र मैले पनि सोच्नुपर्ने नरक चाहिँ है, नरक चाहिँ कोही पनि नजाओस्, कोही नजाओस्, जति सक्दो कोही नजाओस्, कसै पनि नछोडियोस् नरकमा है। त्यसैले गर्दा प्रिय हो है, नरक भन्ने कुरालाई आज तपाईँ र मैले बुझिराखौँ। अनि नरकको चाहिँ कोही पनि जानु नपरोस् भनेर हामी प्रार्थना गरौँ है। प्रभुलाई धन्यवाद होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको लागि, नरकको आज प्रभु प्रकाशको निम्ति। र नरक चाहिँ कस्तो ठाउँ प्रभु, आज साँच्ची नै त्यो ठाउँमा चाहिँ प्रभु आज कोही पनि नपुगोस्, कोही पनि नष्ट नहोस् भनेर प्रभु आज तपाईँ यो संसारमा आउनुभयो, प्राणको आहुति दिनुभयो, बलिदान हुनुभयो। अनि हामीलाई स्वर्ग नरक जानबाट तपाईँले बाटो ढोकाहरू तपाईँले नरकको बन्द गरिदिनु भयो, ताकि हामी सबै स्वर्ग जान सकौँ प्रभु परमेश्वर पिता। अनि आज कतिले प्रभु तपाईँलाई विश्वास गर्दैनन्, विश्वास गरेको छैन प्रभु। अनि आज कतिजना नरकको भागीदार हुन गइरहेको छ। त्यसै कारण प्रभु दया गर्नुहोस्, प्रभु दया गर्नुहोस्, दया गर्नुहोस्। हाम्रो सबै आफ्नो मानिसहरूलाई बचाउनुहोस् प्रभु, बचाउनुहोस् प्रभु, सो द्याट उनीहरू नरक कहिले पनि नगएको होस्। नरक वेदनाले भरिएको ठाउँ, नरक यातनाले भरिएको ठाउँ, अग्निले भरेको, ज्वालाले भरेको ठाउँ। त्यहाँ किराहरू मर्दैनन्, त्यहाँनिर आगो निप्दैनन् प्रभु। यो नरकमा चाहिँ कोही पनि जान नपरोस् भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई बचाउनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु। अनि नरकको बारेमा हामीले
प्रभु बताइरहन सकौँ भनिरहन सकौँ। प्रभु हामी नबिर्सौँ, हामीमाथि अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्।